नमस्कार साथीहरु टेक्निकल सन्देहरु च्यानलमा हजुरलाई स्वागत छ र म सन्देह मल्ल सो गाइस Xiaomi-ले चाहिँ आफ्नो Mi 11 सिरीजका फ्ल्याक्सी स्मार्टफोन Mi 11 Mi 11X Mi 11X Pro र Mi 11 Ultra गरेर चारवटा स्मार्टफोनलाई चाहिँ 23 अप्रिलदेखि इन्डियन बजारमा लन्च गर्दैछ र आजको भिडियोमा चाहिँ Mi 11X को बारेमा कुरा गर्दै छु यो स्मार्टफोन भने अलरेडी हामीले पहिला नै देख्न मिलिसकेको छ युरोपियन कन्ट्रीमा चाहिँ Poco F3 नामले र चाइनामा Redmi K40 नामले चाहिँ देख्न मिलिसकेको छ त्यसैलाई रिब्रान्ड गरेर चाहिँ Xiaomi Mi 11X नामले इन्डियन बजारमा लन्च गर्दैछ छिटै नै हामीले नेपाली बजारमा पनि देख्न मिलेछ आज यसैको फिचर स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछु र हाम्रो नेपाली बजारमा के नामले लन्च हुँदैछ र यसको एक्सपेक्टेड प्राइस चाहिँ के कति रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला र भिडियो मन परेपछि भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ र Mi 11X को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाटै सुरु गरौँ 6.67 इन्चको फुल एचडी प्लस सुपर एमुलेट डिस्प्ले देख्न सकिन्छ जो स्यामसुङको E4 एमुलेट डिस्प्ले रहेको छ 120 हर्जको रिफ्रेस रेट देख्न सकिन्छ कोरनिङ गोरिला ग्लास 5 को प्रोटेक्सन रहेको छ ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि चाहिँ ग्लोसी ग्लासको डिजाइन देख्न सकिन्छ जो एकदमै राम्रो एकदमै प्रिमियर डिजाइन देख्न सकिन्छ हेर्दा चाहिँ हामीले रेडमी नोट 10 प्रो म्याक्स जस्तै नै देख्न मिल्छ तर त्योभन्दा पनि राम्रो यसको डिजाइन देख्न सकिन्छ र एचडीआर 10 को सपोर्ट रहेको छ 1300 निट्सको ब्राइटनेसको सपोर्ट रहेको छ जो एकदमै कमालको कुरा रहेको छ डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमाल रहेको छ प्राइसिङलाई हेर्ने हो भने कुनै कमी कमजोरी चाहिँ देख्न मिलेको छैन र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ आउट अफ द बक्स र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै पावरफुल प्रोसेसर देख्न सकिन्छ जो क्वालकमको स्न्यापड्रगन 870 चिपसेट प्रोसेसर देख्न सकिन्छ जसमा 5G को सपोर्ट पनि रहेको छ 7 नैनोमिटर फेब्रिकेसन र 64 बिटको आर्किटेक्चरमा बनेको छ एकदमै पावरफुल रहेको छ एड्रिनो 650 जिबीयूका साथ देख्न सकिन्छ ओभरअल प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो पर्फर्मेन्स चाहिँ यसमा देख्न सकिन्छ गेमिङका लागि पनि एकदमै राम्रो प्रोसेसर रहेको छ गेमिङ एक्सपिरियन्स पनि एकदमै राम्रो देख्न मिल्नेछ र क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि 3 वटा क्यामेरा देख्न सकिन्छ जो मेन क्यामेरा 48 मेगापिक्सल सेकेन्ड क्यामेरा 8 मेगापिक्सल र थर्ड क्यामेरा 5 मेगापिक्सलको देख्न सकिन्छ प्लस एलइडी फ्ल्यास पनि रहेको छ र अगाडिपट्टिको सेल्फी क्यामेरा 20 मेगापिक्सलको देख्न सकिन्छ ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ जसमा आइएसओको फिचरहरू पनि देख्न सकिन्छ भनेपछि एकदमै कमाल कमालका फिचरहरू पनि हामीले देख्न मिलेछ क्यामेरा क्वालिटी पनि एकदमै राम्रो रहेको छ प्राइसिङलाई हेर्ने हो भने र जसमा अगाडि पछाडिबाट 4K भिडियो रेकर्ड गर्न सकिन्छ यसमा एउटा डिसअपोइन्ट भनेको 3.5mmको हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन हामीले युएसबी टाइप सी पोर्टबाट नै काम चलाउनु पर्ने हुन्छ यो चाहिँ दिएको भए एकदमै राम्रो हुन्थ्यो र यसमा साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ सुपर एमुलेट डिस्प्लेमा चाहिँ हामीले अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ देख्न मिल्थ्यो तर यसमा भने हामीले साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ यो पनि एउटा डिसअपोइन्ट मान्न सकिन्छ ब्याट्रीको कुरा गर्ने हो भने ब्याट्री ब्याकअप पनि त्यस्तो पावरफुल चाहिँ भन्न मिल्दैन 33 वाटको फास्ट चार्जर युएसबी टाइप सी पोर्ट देख्न सकिन्छ तर प्रोसेसरको कारणले चाहिँ ब्याट्री एफिसियन्सी पनि एकदमै राम्रो देख्न सकिन्छ ब्याट्री ब्याकअप ठिकठाक हामीले देख्न मिल्नेछ र भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ दुईवटा भेरिएन्टमा देख्न मिलेको छ जो 6GB+128GB र 8GB+256GB स्टोरेजका साथ चाहिँ देख्न मिलेको छ र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ अहिले कुनै फिक्स भएको छैन तर एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने 8GB+128GBको भने 50,000 देख्ने सम्भावना रहेको छ भने जो 8GB+256GB स्टोरेजको भने 55,000-60,000 बिचमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ यो एउटा एक्सपेक्टेड प्राइस मात्रै रहेको छ अफिसियली प्राइस अब कुन प्राइसमा लन्च हुन्छ कुन भेरिएन्ट लन्च हुन्छ र कुन नामले लन्च हुन्छ त्यो पनि अहिले कुनै फिक्स भएको छैन सायद हाम्रो नेपाली बजारमा नि Mi 11X नामले या Poco F3 नाममध्ये चाहिँ एउटा नामले चाहिँ पक्कै पनि हाम्रो नेपाली बजारमा लन्च हुनेछ रेडमी K40 नामले चाहिँ पक्कै पनि हामीले देख्न मिल्ने छैन Mi 11X को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने यदि यही प्राइसमा लन्च भयो भने एकदमै राम्रो स्मार्टफोन रहेको छ अन्डर 50,000 बेस्ट स्मार्टफोन भन्दा पनि हुन्छ एकदमै पावरफुल चिपसेट रहेको छ 5G स्मार्टफोन रहेको छ ब्याट्री ब्याकअप पनि ठिकठाक देख्न सकिन्छ डिस्प्ले पनि एकदमै राम्रो रहेको छ 120 हर्जको हाई रिफ्रेस रेटका साथ देख्न मिलेको छ गेमिङ पर्फर्मेन्स पनि एकदमै राम्रो देख्न सकिन्छ मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने जे नामले लन्च भए पनि हाम्रो नेपाली बजारमा Poco F3 नामले लन्च भए पनि Mi 11X नामले लन्च भए पनि कुरो एउटै हो पर्फर्मेन्स एउटै देख्छौँ फिचर स्पेसिफिकेसन एउटै रहेको छ डिजाइन एउटै रहेको छ सिर्फ नाम मात्रै फरक हुनेवाला छ एकदमै राम्रो स्मार्टफोन रहेको छ यदि अन्डर 50,000 लन्च हुन्छ भने चाहिँ अन्डर 50,000 एकदमै पावरफुल स्मार्टफोन रहेको छ र हजुरहरू भने Xiaomi को Mi 11X लिएर कति एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा चाहिँ के नामले चाहिँ लन्च हुन्छ जस्तो चाहिँ हजुरहरूलाई लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो मन पऱ्यो भिडियोलाई लाइक अनि सेयर गर्नुहोला र अहिलेसम्म पनि टेक्निकल सन्देह युट्युब च्यानल सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ र
सातो बटन त्यसै टिचर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ।